ल gravitational force is the force which attracts every object towards its center. Wait. Halla के हल्ला हुने सर? ओके सर, ओके. Gravitational force. ओइ, कति हल्ला गरेको? अब हल्ला हुँदैन सर. अब हुँदैन. मेरो काम पढाउने हो, तिमीहरुको काम पढ्ने हो. बिरामीले औषधि नखाएपछि डाक्टरको के सिद्ध हुन्छ? जे गर्छौ गर. अन्देश पछाडी हैन. के भन्नु? यस्तो पनि हुन्छ? पढ्न आएको त नै. होइन पढ्न आएको. बोकाहरुलाई केही गर्न नसकिने भो. मिठाई देखाएर औषधि पिलाउनु पर्ने भो मिस. तपाई यता बस्दै गर्नु त. म पढाउँछु. Gravitational force is the force. हामी ब्याकबेन्चरको कारणले पढ्न सकेन सर. ए हो. अनि यो त फेरि नयाँ छ त. यो को? म म्यानेजर सर. म्यानेजर. नमस्कार म्यानेजर सर. नाम चाहिँ म्यानेजर सर. म्यानेजर प्रसाद चिमुरिया. के भयो रे? भएको चाहिँ के? हल्ला गरेर पढ्नै दिएन सर ब्याकबेन्चरहरूले. पछि पढेर घर चलाउनु भन्दा डाइरेक्ट नपढी सरकार चलाउन सिक भन्दै हल्ला गर्दै मान्छे पिट्न सिकाउँछन् सर. ए अनि यस्तै भयो भने सर हामी यो कलेजमा पढ्दै पढ्दिनौँ. हो पढ्दिनौँ सर, पढ्दिनौँ. दाम्लो चुडाएर हिँड्ने गोरुलाई त्यत्तिकै छाडा छोड्ने होइन. बरु दाम्लो थप्ने हो. हिँड. तिमीहरु गर बस. ओइ फ्रन्ट बेन्चर, तिमीहरुलाई बोलाए. तिमीहरुलाई भनेको मैले. हामी अनि गदा हाउ इम्पोसिबल यार. हो हामी हो. लक्षण भइरम एकरी. अगाडि आइज. अरे कत्रो अगाडि आइज भन्दैछु म. तँहरु अब यहाँ बस्लास. यो सिट छाडिस, कलेज छाडिस. बस. बुझिस? के हो? के हो? कुरो सही हो. अरे कत्ले के सही हो? ओ सिट नछाड्ने. गुड. अब ठिक हुन्छ. सर भएन, हुँदै भएन. हुँदै भएन. भयो चाहिँ के? सर तिनीहरूले टेन्सन भयो केटा. साथी त्यो सरले हामीलाई यो बेन्चमा पो बस भने त हैन. यहीँनेरि बस भने त छैन नि त. पछाडि सर. हामीलाई आइडिया छैन एक्चुअली. सर यसरी हुन्छ. अब हामी यो कलेजमा पढ्दै पढ्दैन सर. मरे पनि पढ्दैनौँ. अरे स्वास्नी छोराछोरीले दुःख दिए भन्नेमा घरै छोडेर हिँडिँदैन केटा. दाम्लो अझै थप्नु पर्ने भयो. हिँड यार. हिँड. तिमीलाई भनेको लाग्दैन? बेन्च किन सारिस? सर अनि यही बेन्चमा बस भन्नुभयो. हामी यही बेन्चमा त छौँ है. ठाउँ मात्रै सारे हो. कति चाहिँ दुःख दिएको होला तिमीहरूले मलाई. अरे शिव तँ बेन्च हेर सर. अब यसो गर. यो मार्क पोइन्टबाट अलिकति पनि दायाँ बायाँ भएको मैले थाहा पाएँ भनेदेखि तिमीहरूको मैले जानेछ. विचार गर. बोकाहरू. ओइ म्याकुरी त्यहाँ नबस. बस्छस् भनेदेखि ढोगेर बस. ब्याक बेन्चसँग हाम्रो सेन्टिमेन्ट जोडिएको छ. म्याकुरी यसरी त बस्नु सकिँदैन यार. यो एरिया नछोड भने सरले. हो
त्यसो भए बेन्च घुमा बोर्ड पछाडि सार है यो हो नि त जुगाड तिमीहरूलाई जति भन्दाखेरि पनि लागेन होइन मान्छेलाई होइन के रोग लाग्यो भनेदेखि यस्तो हुन्छ के लाग्यो सर बेन्च त जहाँको त्यही छ नि हामीले बोर्डै साँधेको सर हामी ब्याक बेन्च छोड्न सक्दैनौँ किन ब्याक बेन्च तिमीहरूको कान्छी स्वास्नी हो कान्छी स्वास्नी भएको भए छोड्न सक्थ्यौँ होला ब्याक बेन्च हाम्रो आमा समान हो होइन यो तहरूले ब्याक बेन्चको इज्जत गरे कि आमाको बेइज्जत गरे हो मलाई ताजुब लागेको कुरा चाहिँ तिमीहरूलाई फर्स्ट बेन्चरमा बस्दाखेरि बेफाइदा चाहिँ केमा छ म बाउ गुमाउन चाहन्न सर तँ अगाडि बेन्चमा बस्दाखेरि चाहिँ तेरो बाउको दुधै किन ड्यामेज हुन्छ होइन सर अब अगाडि बसेपछि टिचरको ध्यान एनी टाइम हामीमा हुन्छ अनि त्यस पछाडि हामीले पढ्नै पर्ने बाध्यता हुन्छ त्यस पछाडि राम्रो नम्बर ल्याइन्छ अनि सधैँ 3rd डिभिजनभन्दा माथि कहिले नसुनेका मेरो बाउको कानमा एकैचोटि डिस्टिङसनको मार्क सुन्दाखेरि त बुढोलाई त नि हार्ट एट्याक आयो भनेदेखि बुढो मरेन बाउ बचाउनु पर्यो नि सर त्यही भएर लजिकको पोस्टमार्टमै गरिस् कत्ले तैँले अनि अर्को कुरा सर यो फर्स्ट बेन्चरहरूको भविष्यको लागि भए पनि हामीले ब्याक बेन्च नछोडे हो कसरी कसरी रे हामीले टप गरेपछि यिनीहरू पछाडि परेनन् हामीले जागिर पाएपछि यिनीहरू बेरोजगारी भएनन् त्यही त भनेको तैँले त झन् लजिकको बलात्कारै गरिस् कत्ले साह्रै ठुलो कुरो गरिस् अनि हामी नर्मल मान्छे हुँदै होइन सर डेस्कमा 3 घण्टासम्म उभिएर कोही बस्न सक्छ 1 घण्टासम्म कुखुरा बनेर कोही बस्न सक्छ कसैको ताकत 100 चोटि उठबस कसैले गर्न सक्छ यो हाम्रो पोटेन्सियल हो सर अब तिमीहरूको पोटेन्सियल म देखाउँछु मलाई थाहा छ तिमीहरू कसरी फर्स्ट बेन्चमा लाने प्यारेन्ट्स बोला तपाईँको छोराले त यहाँ अति गर्यो त दाजु राम्रो गर्यो कि नराम्रो गर्यो खत्तमै गर्यो बर्बादै गर्यो भनेपछि नराम्रो त गरेको छैन रहेछ के को गरेको छैन के गर्यो पछाडिको बेन्चबाट अगाडि बस्न मान्दैन जे गर्न मन लाग्यो त्यो गर्न पाइन्छ अगाडि बेन्चमा बस्दाखेरि उसलाई फाइदा छैन उसको लागि फाइदा होला मेरो लागि बिल्कुल फाइदा छैन त्यो पछाडि नै बस्योस् किन अगाडि बस्यो भनेदेखि राम्रो नम्बर ल्याउँछ पास गर्छ ब्याचलर पढाउनु पर्यो खर्च चाहियो जब एउटा छोरो पढाउने पनि खर्च छैन खर्च त छत्तर गर्दिन मलाई मेरो खानदानमा कोही मभन्दा ट्यालेन्ट निक्लेको मन पर्दैन मेरो कुल 3 जना बुढी अर्को ल्याउने तयारी गर्दैछु तिनीहरूले कम्तीमा 4 जना मात्रै पाए भने पनि 16 जना हुन्छ सबैलाई पढाउन सकिन्छ पढाउन नसक्ने भएको भनेदेखि पाएको चाहिँ किन अस्थायी साधन प्रयोग गर्दा गर्दै तोडेर घुस्छ ज्यान छोडेर घुस्छ त म के गर्नु क्वान्टिटी बढ्यो क्वालिटी बढेन अरे यार क्वालिटीको निकाल्नको लागि त बाउ पनि क्वालिटीको हुनु पर्यो नि यत्रो छैन क्वालिटी जर्मन शेपर्डलाई लगेर लोकल कुत्तासँग मिसाएर हुन्छ हेर्नुस् टेढो कुरा नगर्नुस् एजुकेसन अपरिहार्य छ तपाईको छोरोको भविष्यको बारेमा सोच्नुस् सोचिसके भविष्यमा केटी बेच्छ त्यसले अनि आलु प्याज बेचेको भन्दा त केटी बेचेकै ठिक छ कलेज आएर मिसलाई साइड हान्छ मैले त्यसलाई पहिल्यै भनेको हानेपछि कि सेन्ट्रल पोइन्टमै हान्नु नि साइड हानेर बस्दो रहेछ मुला म त्यसलाई सम्झाउँछु सर कलेजमा आएर गाँजा खान्छ अब त्यो मर्यो मेरो खल्तीबाट गाँजा किन हरायो भनेको त त्यो हरामीले पो खाँदो रहेछ सिधाइदिन्छु म हारे गधालाई दुहेर गाई बनाउन म सक्दिनँ गधाको नाम गाई राख्थ्यौ कलेजमा आएर रक्सी खान्छ लोकल खान्छ कि ब्रान्डेड खान्छ लोकल गुड नेपालको अर्ग्यानिक प्रोडक्टलाई प्रोत्साहन गर्दैछ केटा अरे शिव छोरो बिग्रिँदा खुसी हुने बाउ पहिलोचोटि देखेँ मैले अब मेरो नाम गिनिज बुकमा लेखेला त सर लेखिँदैन किन म सिसिदियो लेखौँ न सर ट्राई गरौँ न मलाई पागल नबनाउनु अब के गर्ने पछाडिको बेन्चबाट अगाडिको बेन्चमा सार्ने किन सार्ने ना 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 हुँदैन पछाडि नै बस्छस् किनभने त्यो अगाडि बस्यो भनेदेखि कोही न कोही पछाडि त बस्छै बस्छ अब आफ्नो छोराको भविष्यको लागि अर्काको छोराको भविष्य त बिगार्नु भएन नि त्यसो ल अब सेक्सन छुट्याउने निर्णय भयो सेक्सन 3 क्याटेगोरीमा छुट्याइनेछ आफ्नो आफ्नो सेक्सन याद राख्ने अनि पढ्ने सुन सेक्सन ए झुर स्टुडेन्ट सेक्सन झुर स्टुडेन्टमा पढ्नेहरू सुन नवीन झुरमै पहिल्यै मेरो नाम आयो थियो यार जगत सञ्जीव शिवराज उज्जवल बालकुमार सेक्सन बी राम्रो स्टुडेन्ट यसमा चाहिँ हाम्रो पर्छ है सुन है सरोज सुम्निमा दिनेश अनिल प्रतीक्षा मिलन सुनिल रोनिसा अनि कल्पना त्यो एक्स्ट्रा अर्डिनरी भन्ने पनि होला त्यहाँ एउटा टपिक हैन र पिके र ढुकुरे चाहिँ एक्स्ट्रा अर्डिनरी सबैभन्दा झुर स्टुडेन्टको सेक्सनमा जाने अनि पढ्ने
स्टुडेन्टमा ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि आकर्षण हुने गर्दछ। अरे चित्र बनाएर के हेरेर बसिरहेको? ल यो पेपरमा ले ल बोका तिमीहरूलाई सेक्सन छुटाएर राख्दाखेरि पनि उपद्रव गर्न छोडिनस्। म के गरौँ यिनीहरूलाई? कलेजबाट रेस्ट्रिक्ट गरिदिऊ। स्टुडेन्टलाई रेस्ट्रिक्ट गर्ने बारेमा त थाहा भयो सर। यो मास्टर निकाल्ने चाहिँ कसरी रे? त्यति सजिलो छैन भाइ मास्टर निकाल्नलाई। 80% स्टुडेन्टको सिग्नेचर चाहिन्छ। 50 100%। 20% त अझै उग्रियो त सर। जागिर त गिर्यो त सर। कुरा त अप्ठ्यारोमा छिर्यो त सर। ओइ पेपर निकाल, साइन ठोकौँ। तिमीहरूले के गरे? ब्रेकफास्ट चटपटे बनाउन लाग्यो सर। भोक लाग्यो। अनि क्लासमै अति गर्नु अत्याचार नगर्नु। पेपर निकाल म्याकुरी। ओए के पारा हो तिमीहरूको? पढ्दा पढ्दा एकदमै बोर भयो कि सर। अनि यसो टाइम पासको लागि सत्ता जोड। तिमीहरूलाई त म यो कलेजबाट निकालेरै छोड्छु। पेपर निकाल। कलर कलर कहाँ कलर इटा छ नि यो? एउटा कलर। यो सबै जितौरी। ल सर। तर नि यो शीतल मात्रै भएन क्या? ड्रिङ्क्स पनि चाहियो नि अलिअलि यार। ड्रिङ्क्सको व्यवस्थापन पनि गर्नु पर्यो सर। खुसीकै निम्ति लड्दै थिए म सास लिँदा पनि सजाय भोगी। सर अलिकति ड्रिङ्क्स थपौँ त? शीतल पनि सकिन लाग्यो। चुप लाग खिच। के रे? ल सर अब चाहिँ हामीलाई पढ्ने मुड आयो होइन? ल पढाउँ त सर, पढाउँ त, मुड आयो। तिमीहरू जडियाहरूलाई पढाउनको लागि म भट्टी साउ हो कि तिमीहरूको स्वास्नी हो? हामी स्टुडेन्ट हो सर, स्टुडेन्ट। पढौँ पढाइहाल्नु। सक्दिनँ म। हस्ताक्षर। Gravitational force is the force which attracts every object towards its center. Gravitational force is the force which attracts each other. बुझ्यो? बुझ्यो सर, सबै बुझ्यो छरपष्टे। तर हामीले नबुझेको कुरो सानो एउटा के, हामीले पढिरहेको चाहिँ कुन चाहिँ सब्जेक्ट छ? राम हरे फिजिक्स। फिजिक्स फिजिक्स ल बुझ्यो, सब बुझ्यो। फिजिक्स पनि बुझेँ मैले। अब एउटा सानो अर्को पनि कुरो के सर, यो फिजिक्स नाम फिजिक्स कसरी रह्यो सर? त्यो चाहिँ जान्नु पर्यो क्या। महत्त्वपूर्ण कुरो चाहिँ त्यो मोस्ट इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्छ। फिजिक्स छाड, लजिकल क्वेशनतिर लाग। लजिकल ल एउटा क्वेसन है। सपनामा कुकुरले टोकेको देख्यो भनेदेखि विपनामा के हुँदैन? के चाहिँ हुँदैन? के हुँदैन मलाई थाहा भएन। म फिजिक्स मास्टर हो, पण्डित होइन। कबुरा त भन्न त के हुँदैन? घाउ हुँदैन पहिलो कुरो।
अनि रेबिजको सुई हान्नु पर्दैन। वाह रे चुप! कोर्सको कुरा गर। कोर्सको कुरा होइन त सर। पृथ्वीले जुनलाई तान्छ हो, जुनले पृथ्वीलाई तान्छ हो। यिनीहरू एकअर्कालाई यति धेरै तानातान गर्छन्, यति धेरै मन पराउँछन्, तैपनि यिनीहरू एकअर्कामा बिहे चाहिँ किन गर्दैनन्? यो चाहिँ इम्पोर्टेन्ट क्वेसन। ल एक्जाममै सोध्छ ल भन्नु पर्यो सर। पृथ्वी र जुन भनेको आकाशीय पिण्ड हो, गर्लफ्रेन्ड बर्लफ्रेन्ड होइन। पिण्ड पो हो? को मरेर सेलाको पिण्ड हो सर यो? कोर्सको कुरा गर भनेको। ओके, न्युटनले स्याउ भुइँमा खसेको देखेपछि पृथ्वीले तान्छ भन्ने कुरा पत्ता लाग्यो। हो, यस्तो कुरा गर्न। हो, त्यो स्याउ कस्तो कलरको थियो? पाकेको थियो कि काँचो थियो स्याउ? त्यो पनि चाहियो हामीलाई। यिनीहरूलाई कोर्स पढाएर हुँदैन, पागललाई ठिक पार्न पागल नै हुनुपर्ने रहेछ। सर एन्सर चाहियो, एन्सर। स्याउ हरियो थियो काँचो थियो? काँचो थियो भनेदेखि कसरी झर्यो? कसले झार्यो कि हावाले झार्यो? त्यतिकै झर्न पाइन्छ? हावाले झार्यो। सानोतिनो हावाहरूले त्यो पक्कै झरेन, ठुलै बतास लागेर झर्या होला। मैले नबुझेको कुरो हो, त्यति बेला त्यो न्युटनले मुला त्यहाँ के गरिरहेको थियो? बतासले बेलामा के गर्दै थियो न्युटनले? म तिमीहरूको एन्सर दिन सक्दिनँ, म हारेँ। नहार्नुहोस्। अब लास्ट क्वेसन है सर। अनि त्यो स्याउ भुइँमा खसेपछि फुट्यो कि फुटेन? न्युटनले खायो कि खाएन? खायो। पखालेर खायो कि त्यतिकै खायो? पखालेर खायो। पानी कहाँबाट आयो त्यहाँ? कहाँबाट आयो? बोकेर गएको। कसले? न्युटनले। न्युटन को? हामीलाई सक्छ विद्वान पढाउन विद्वान चाहिँदैन। सर, म यी विद्यार्थीलाई पढाउन सक्दिनँ। किन? के भयो? भएको के हुनु नि, अब विद्यार्थी अब पढ्दै पढ्दैनन्, फर्स्ट बेन्चमा लिएर राखौ, लास्ट बेन्चमा साह्रोको साह्रो के गर्छ? ए त्यसो पो पक, अब तिनीहरूलाई म ठिक पार्छु। वेट। त्यो अस्ति भेटेको केटी त बवाल थियो है, त्यसलाई फेरि भेट्न पाए त एकदम रमाइलो हुन्थ्यो है पवन। मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति, भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि। सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी। जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। अहिले केटाहरूको हालत के होला? केटाहरूको त बेहाल होला यार। बरु ज्यान त्यागिन्छ, साथीहरू त्यागिँदैन। जाउँ केटाहरू बचाउनु पर्छ। जसरी केटाहरूलाई बचाउनै पर्छ, केटाहरूलाई जसरी बचाउनु पर्छ, बुझिस? यो त गम्भीर केस हो नि केटा, गम्भीर केस हो। यो पो हो त असली जिन्दगी। असली जिन्दगी जिउन त सबैभन्दा जोरी स्टुडेन्ट बन्नुपर्ने रहेछ यार। प्रोसेसिङ सुरु गर केटा, आइज। तुफानको तालमा फेरि कता? सबैभन्दा जोर सेक्सनमा सिफ्ट होइन, गुड स्टुडेन्टको सेक्सनमा सिफ्ट। किनकि रत्नकार डाकु पनि वाल्मिकी बन्न सक्छन् भनेदेखि तिमीहरू पनि सुध्रिन सक्छौ, असल मान्छे बन्न सक्छौ। र त्यो दुईजना बोकाहरूलाई सुधार्ने उपाय मसँग छ।
सम्भव नहुने भए यो कसरी भयो? मलाई विश्वासै लागेको छैन यार। विश्वास नलाएर भयो? हुनु नहुनु भयो। तिमीले हाँसी बोल्यो भने के हुन्छ रातै दिन झेलाग्छ तिम्रो साथमा हुँदाखेरि के हुन्छ वर्षौँ एकैछिन लाग्छ लु गजब केटोले त मिसै पो उडाएछ त केटो अब घरमै पढ्छ पैसा जग्य ओके भिडियो हेरिहाल्नुभयो ब्याक बेन्चर्स कस्तो लाग्दैछ हाम्रो सिरिज पहिलाको एपिसोडहरू भन्दा यो एपिसोड राम्रो लाग्यो कि खत्तम लाग्यो कि कस्तो लाग्यो दिल खोलेर कमेन्ट गरिदिनुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ भिडियो हेरिसके पछाडि तपाईँहरूको साथीहरू बिचमा कुरा हुन्छ कि हुँदैन सबैजनालाई सुनाइदिनुहोस् ब्याक बेन्चरको बारेमा र हामीले कन्टिन्यू गर्दै थियौँ अस्ति एक एपिसोड ग्याप भयो त्यसको लागि धेरै धेरै सरी अब हामी ग्याप नगरिकन कन्टिन्यू ल्याउने नै छौँ र त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् बेल आइकन दबाइदिनुहोस् र भिडियोलाई धेरै माया गरिदिनुहोस् धेरै सेयर गरिदिनुहोस् लभ यु अल थ्याङ्क यू सो मच